त्यसैले म अगाडि लाँदैछु है त। अस्ति हामीले यङ्स मोडुलससम्मको प्रब्लमहरू गरेको जस्तो लाग्छ मलाई। अब आज चाहिँ हामी बल्क मोडुलससँग रिलेटेड कस्ता प्रब्लमहरू हुन्छन् त त्यता जाउँ है त। एमसीक्यू बाटै सुरु गरौँ। ओके, आजको एमसीक्यू नम्बर 1, इज इट भिजिबल? हेलो। यस सर। अलिकति है अलि a liter of water is subjected to pressure of 5 into 10 to the power 6 Newton per meter square, having compressibility दिएको छ 2 into 10 to the power minus 10 meter square per Newton। यो दिएको छ। अब हामीले चाहिँ निकाल्नु पर्ने छ चेन्ज इन भोल्युम कति छ। चेन्ज इन भोल्युम इज नम्बर ए मा 1 cc, बी नम्बरमा नम्बर बी मा यहाँ छ 10 cc, नम्बर सी मा 0.1 cc, नम्बर डी मा 10 to the power minus 3 cc। Okay, we have 4। हेरौँ त एकचोटि क्वेसन। यसको आन्सर के होला त? यसको आन्सर अभियसली यसको आन्सरको लागि चाहिँ हामीले यहाँ टर्म छुटाउनु पर्यो। compressibility refers to the chapter of elasticity where we have the not Newton, we have the term bulk modulus of elasticity। this compressibility यसको हिन्ट्समा यो compressibility भनेको चाहिँ के हो भने रेसिप्रोकल अफ बल्क मोडुलस अफ इलास्टिसिटी। बल्क मोडुलसको उल्टो है। अब बल्क मोडुलसको फर्मुला इफ यु रिमेम्बर यसको फर्मुला PV by डेल्टा V हो। बल्क मोडुलसको फर्मुला माइनस साइन हामी लेख्दैनौं, न्यूमेरिकलमा माइनस साइन लेख्नु पर्दैन। सो वी गेट डेल्टा V by PV। त्यस्तो आयो। अब हामी यहाँबाट के लेख्न सक्छौं त? डेल्टा V हामीलाई निकाल्नु पर्ने छ। डेल्टा V भनेको PVC भयो। PVC पाइप सम्झिने यसरी PVC पाइप चाहिँ चेन्ज इन भोल्युम हो भनेर सम्झिने। अब के दिएको छ हालौं त एकचोटि। प्रेसर भनेको 5 into 10 to the power 6, यसको युनिट के छ त्यो पनि लेख्दियौ, न्यूटन पर मिटर स्क्वायर इन्टु एन्ड देन वी हैव भोल्युम। भोल्युम कति छ? अ लिटर। अ लिटर मिन्स कति भयो? अ लिटर भनेको चाहिँ के भयो त? 1 लिटर नै लेख्दियौ अहिले इन्टु सी भनेको 2 into 10 to the power minus 10 मीटर स्क्वायर पर न्यूटन। यो युनिटमा कन्फ्युज नहुने है। यो न्यूटन पर मिटर स्क्वायर र यो मिटर स्क्वायर पर न्यूटन काटिहाल्यो हैन। अब कति बाँकी छ त हेरौँ त। योबाट कति हुन्छ? 10 to the power minus 3 बाँकी हुन्छ। यो यति आन्सर आउन साथ धेरैले के गर्छ? ओहो 10 to the power minus 3 मिल्यो भनेर डी आन्सर लाउने गर्छ के। डी आन्सर हो त? आन्सर डी मा त सीसी मा छ।
सीसी मा छ, यहाँ त लिटरमा छ भनेपछि डी इज नट द एन्सर। अब लिटरलाई केमा लैजाउँ, सीसी मा लैजाउँ। 1 लिटरमा कति सीसी हुन्छ? 1000 सीसी हुन्छ। 1000 भनेको 10 टु द पावर 3 सीसी। यो कति आयो त? 10 टु द पावर -3 र 1000 भनेको इट गिव्स 1 सीसी। सो आन्सर इज ए इज द आन्सर। यसरी गर्नुपर्छ। बुझ्यो यो? यो बीचमा एक ठाउँमा चाहिँ टल्किने रहेछ लाइटले। ओके, इज देयर एनी कन्फ्युजन ओभर हियर? नो सर। बुझ्यो है? ल अब अर्कोतिर जाउँ है त। यो प्रब्लम मैले मेट्ने है त। यो दिस क्वेसन इज अ ब्युटिफुल क्वेसन है। यसमा चाहिँ कम्प्रेसिबिलिटी भन्ने टर्म्स आउन सक्छ, थाहा हुनु पर्यो आफूलाई के गर्ने। हजुर, त्यो 10 को पावरमा -10 छ अनि यहाँ +6 भयो भने 4 हुन्छ नि। हजुरले -3 दिनुभयो। अनि 5 into 2 पनि छ नि त। 5 into 2 त कति भयो? 10 भयो। 10 to the power 7 भयो नि त। अनि त्यसरी है 5 र 2 पनि मल्टिप्लाई गरिसक्यो त्यसरी। Excuse me, sir. हजुर भन्नुस्। सर यति लामो प्रोसेस गर्ने इन्ट्रान्समा यसमा यसरी गर्नुपर्छ। कम्प्रेसिभ यस्तो नि त। इन्ट्रान्समा के हुन्छ भने बायोलोजीको इन्ट्रान्समा तिमीहरू भर्खर 12 पढिरहे हैन? यसो नानी, यसमा सम्झिनुपर्ने कुरा बायोलोजी बोटनी जुलोजीमा भनेको आएपछि ठ्याक्कै तुरुन्तै एन्सर आउँछ, नआएपछि आउँदैन। बोटनी जुलोजीमा टाइम चाहिँ बढी टाइम चाहिँ फिजिक्समा लगाउनु पर्छ तिमीहरूले। अनि यति सल्भ गर्न टाइम लाग्दैन के। मैले अहिले देखाउँदा पो सरर सबै गर्दै त। डेल्टा भी भनेको पीबीसी भनेर सम्झिने, 3टा मल्टिप्लाई गर्ने हो, सक्यो। त्यति हैन त? हुन्छ सर। त्यति चाहिँ गर्नुपर्छ। यो सर्ट टाइपको फर्मुलाहरु म लेख्दिउ होला आउँदाखेरि है। ओके, अब अर्को चाहिँ यो इनर्जी स्टोरको एउटा गरौँ है त। इनर्जी स्टोर चाहिँ कस्तो खालको गर्दैछु भने एउटा तारलाई तन्काउँदाखेरि चाहिँ कति ओक्डन हुन्छ भन्नेतिर जाउँ है त। यो मोस्ट इम्पोर्टेन्ट क्वेसन नम्बर 2 मा अनि सानो अक्षर लेख्दैछु। द ओक्डन इन स्ट्रेचिङ अ वायर of mass m, length L for a displacement of x by hanging a load m at lower end will be। यो धेरै इम्पोर्टेन्ट क्वेसन है, याद गर्ने। यो क्वेसन चाहिँ पढ्न नछुटाउने। यसको मैले लेखिदिए mgx सीमा 1/2 mgx D नम्बरमा। ओके, लेट मी राइट 0। ओके, यसमा के होला त एन्सर ल? यसमा यो कुन च्याप्टरको क्वेसन कसरी छुटाउने हेर। तारलाई स्ट्रेच गरेको छ। तारलाई स्ट्रेच गर्ने भनेको कहाँ आउँछ? स्ट्रेचिङ अफ वायर भनेको मात्रै कहाँ आउँछ? इलास्टिसिटीमा आउँछ। अब कुनै पनि एउटा वायरलाई स्ट्रेच गर्दाखेरि इनर्जी स्टोर्ड कति हुन्छ? अस्ति पढाइसकेका थिए। इनर्जी स्टोर्ड इन स्ट्रेच्ड वायर कति छ फर्मुला? हाफ फोर्स इन्टु एक्सटेन्सन। यस, इनर्जी स्टोर्ड भनेको हाफ फोर्स इन्टु एक्सटेन्सन।
यस स्टोर्ड है यो इनर्जी स्टोर्ड भनेको यो भयो यो इनर्जी स्टोर्ड भनेकै ओक्टन हो इनर्जी र ओक्टन बराबर हुन्छ बराबर भनेपछि अब इनर्जी ओक्टन भनेको 1/2 फोर्स इन्टु एक्सटेन्सन भन्ने भएपछि आँखा चिम्लेर हाफ भएको त कहीँ पनि छैन त्यसैले आँखा चिम्लेर यो गर्दै पनि भयो तर कहिलेकाहीँ यहाँनिर 1/2 पनि राख्न सक्छ यहाँ 1/2 राख्न सक्छ अप्सन ए मा राख्यो भने त डाइरेक्ट गर्न त मिलेन त्यसैले अप्सन पनि चेन्ज गरिदिएको है मैले टिप्स दिएको हेर यहाँ 1/2 नै छैन भने चाहिँ हाम्रो 1/2 हुन सक्छ नो निड टु सल्भ डाइरेक्ट सी एन्सर भयो तर कहिलेकाहीँ यहाँ पनि 1/2 यहाँ पनि 1/2 दियो भने चाहिँ कसरी गर्ने त निकाल्नु त पर्यो 1/2 यो फोर्स भनेको के हो एक्सटेन्ड गर्ने फोर्स हो के एक्सटेन्ड गर्ने फोर्स आफ्नो मासले एक्सटेन्ड गर्छ गर्दैन आफ्नो मासले कति एक्सटेन्ड गर्छ म अहिले एकछिनमा गरौँला प्रोब्लेममा आफ्नो मासले एक्सटेन्ड गर्दैन त्यसैले ह्याङ्गिङ मासले मात्र गर्छ सो एफ को ठाउँमा के लेख्नु पर्यो mg त्यसपछि एक्सटेन्सन कति छ त हाम्रो x छ x सो आन्सर इज c इज द आन्सर एनी कन्फ्युजन टु यु यसमा यस्तो खालको भयो एउटा तार छ यो तार यसको मास m छ यसको लेन्थ l छ यसलाई तन्कायो तलतिर लोड m राखेर तन्कायो m इन्टु g हुने भयो डाउनवर्डली तान्दाखेरि ग्राभिटी पनि प्ले गर्ने भयो र यसको लेन्थ चाहिँ अलिकति बढ्यो रे कति बढ्यो त यो x बढ्यो अब ओक्टन भनेको हाम्रो नर्मल्ली बिगार्ने कसरी भने ओक्टन भन्नासाथ फोर्स इन्टु डिस्प्लेसमेन्ट हाल्छ फोर्स भनेको mg अनि x भनेर धेरैले बी आन्सर लेख्छ के बी तर बी आन्सर किन होइन यसरी एउटा इन चाहिँ फिक्स गरेर अर्को इनतिर मात्र तान्दाखेरि चाहिँ के हुन्छ त 50% मात्र ओक्टन हुन्छ 1/2 भनेको के हो 50% हैन 50% मात्र काम हुन्छ यो याद गर्ने यदि यसलाई खुल्ला गरेर दुईतिरै तानेको भए के हुन्थ्यो त ल एउटा यो तार छ रे यता पनि तान्यो भने कति हुन्छ यसको ओक्टन कति हुन्छ यता mgx 0 1/2 mgx यता 1/2 mgx हुँदाखेरि कति हुन्छ mgx मात्र हुन्छ यो केसमा है दुवैतिर तान्दाखेरि एउटा साइड मात्र तान्दाखेरि के हुन्छ 1/2 mgx हुन्छ कन्फ्युज नहुने है यसमा मोस्ट इम्पोर्टेन्ट क्वेशन अर्कोतिर जान्छु है त केही कन्फ्युजन छ भने सोध अब अर्को एउटा चाहिँ यो स्ट्रेस स्ट्रेन कर्वको गरौँ है त नम्बर 3 मा इन स्ट्रेस स्ट्रेन कर्व यो पनि आइओएम को क्वेशन हो है कर्वमा दुईटा छ रे एउटा कपर र रबरको लागि स्लोप निकालेको छ स्लोप्स फर कपर एन्ड रबर आर नोट गर्यो उसले tan कपरको लागि थीटा c अनि रबरको लागि tan थीटा r रेस्पेक्टिभली यसरी रेस्पेक्टिभली नोट गर्यो which one is correct कुन चाहिँ करेक्ट छ ए मा tan theta c is more than tan theta r एउटा अप्सन बी नम्बरमा tan theta c is less than tan theta r option c ma tan theta c is equals to tan theta r option d ma tan theta c is less or equals to tan theta r okay for it यसको लागि पहिला स्ट्रेस स्ट्रेन कर्व भनेको के हो अलिकति जानु है अलिकति थाहा पाइराखौँ
माथितिर स्ट्रेस तल के हुन्छ स्ट्रेन हुन्छ। अब दुईटा कर्वको लागि भनेपछि ल एउटा मात्र लाइन तानौ न। ल कुनै कपर होस् चाहे रबर होस् यो लाइन आयो रे यसको स्लोप हुनलाई त लाइन नै हुनु पर्यो। अब यसको लागि स्लोप भनेपछि वी मेक अ स्मल ट्रायंगल अफ हियर ट्रायंगल बनाउँछौँ यसरी। यो एंगल भनेको थीटा भयो यसको स्लोप भनेको कति हुन्छ त यसको स्लोप भनेको के हुन्छ यहाँ हेरौँ त स्लोप भनेको त tan थीटा हो हैन। tan थीटा भनेको यो ट्रायंगलमा tan थीटा भनेको त यो हो नि त p/b। p ले के कुरा देखाउँछ हेर त p ले स्ट्रेस देखायो b ले के देखायो स्ट्रेन देखायो। त्यसैले p/b p ले देखाउँछ स्ट्रेस b ले देखायो के त स्ट्रेन। स्ट्रेसलाई स्ट्रेनले डिवाइड गर्दा के आउँछ मोडुलस अफ इलास्टिसिटी आउँछ। अब यो लेन्थसँग रिलेटेड भएकोले के आउँछ यंग्स मोडुलस। यसबाट के आयो त y भनेको tan थीटा भयो कि भएन। स्लोपले के दिने भयो यंग्स मोडुलस अफ इलास्टिसिटी दिने भयो। अब कपर र रबरमा कुन बढी इलास्टिक छ त व्हिच वन इज मोर इलास्टिक कपर इज मोर इलास्टिक हैन। हामीलाई थाहा भएको के हो कपर इज मोर इलास्टिक देन रबर यो थाहा छ भनेपछि अब के हुने भयो त YC YR भन्दा बढी भएपछि tan थीटा C के हुने भयो त tan थीटा C चाहिँ बढी हुनु भयो कि भएन। tan थीटा C इज मोर देन tan थीटा। सो यो अप्सन कहाँ छ त ए इज देयर यसरी है। स्लोप केसँग बराबर हुनुभयो यंग्स मोडुलस सँग। अब यंग्स मोडुलस कपर को लागि रबर भन्दा बढी छ भनेपछि कपर सँग रिलेटेड tan थीटा C चाहिँ tan थीटा R भन्दा बढी हुने भयो। त्यसरी जाने बुझ्यो है सबैले। नबुझे सोधम एनी कन्फ्युजन नो सर ओके छैन भने अब हामी अर्कोतिर जाउँ है त अर्को प्रब्लम। अब हामी पोइसन रेशियो एकचोटि हेरौँ है त पोइसन रेशियोतिर जाउँ। इनर्जी डेन्सिटी भनेको पनि थाहा छ नि सबैलाई। इनर्जी डेन्सिटीको फर्मुला के हुन्छ यसको नि अलिकति भनिदिन्छु है त धेरै सजिलो। इनर्जी डेन्सिटी भनेको इनर्जी पर युनिट भोल्युम त हो नि। इनर्जी स्टोर्ड पर युनिट भोल्युम है। इनर्जी स्टोर्ड को फर्मुला के हो 1/2 फोर्स इन्टु एक्सटेन्सन। भोल्युम को फर्मुला के हुन्छ एरिया इन्टु लेन्थ। फोर्सलाई एरियाले डिवाइड गरेपछि के आउँछ प्रेशर हो। यहाँ चाहिँ हामी स्ट्रेस भन्छौँ 1/2 स्ट्रेस इन्टु डेल्टा L/L ले डिवाइड गर्दा के आउँछ स्ट्रेन। के हुने रहेछ इनर्जी स्टोर्ड को फर्मुला हाफ स्ट्रेस इन्टु स्ट्रेन हुँदो रहेछ। यसलाई यो आइओएम मा कस्तो क्वेशनमा सोधेको छ भने यंग्स मोडुलस को टर्म्स मा लेख भनिरहेको छ। यही फर्मुलालाई हाउ डु यु एक्सप्रेस दिस फर्मुला इन टर्म्स अफ यंग्स मोडुलस इट्स भेरी इजी। हेर्नु त हाफ स्ट्रेस ल स्ट्रेस स्ट्रेनलाई यंग्स मोडुलस मा लाने यसरी नि त y भनेको के छ फर्मुला स्ट्रेस बाइ स्ट्रेन। अब स्ट्रेन बराबर के हुन्छ यो फर्मुलाबाट स्ट्रेस बाइ y हेर त यो लेख्न पाइन्छ स्ट्रेस बाइ y पाइन्छ है। सो फाइनली यु विल गेट स्ट्रेस स्क्वायर बाइ 2y। यो पनि सोधिरहेको छ है स्ट्रेसलाई उसले यस माने हुन्छ यस स्क्वायर बाइ 2y हुने भयो। त्यस्तै स्ट्रेनमा पनि लैजाउँ न त। यहाँ चाहिँ स्ट्रेस स्क्वायर बाइ 2y आयो। स्ट्रेनको टर्म्समा लेख्दा के हुन्छ त स्ट्रेसलाई चेन्ज गर्दा स्ट्रेसको ठाउँमा यसको ठाउँमा के लेख्न पाइन्छ y इन्टु स्ट्रेन
को होल स्क्वायर बाइ 2y यो स्ट्रेसको ठाउँमा यहाँबाट हालेको y इन्टु स्ट्रेन भयो सो फाइनली यु विल गेट व्हाट यु गेट 1/2 माथि y स्क्वायर छ y हुने भयो y इन्टु स्ट्रेन स्क्वायर यो पनि हुन्छ ल फर्मुला सोधिरहेको छ है यो पनि सोधेको छ यो पनि सोधेको छ यो त सोध्दैन यो त सजिलो सबैले मिलाउँछ नि त है भेरी इम्पोर्टेन्ट क्वेशन गाह्रो चाहिँ छैन फेरि छ त गाह्रो यसरी यो चाहिँ इन्जिनियरिङमा त सोध्दैन हेर यो है यति सजिलो सोध्दैन एमबीबीएस इन्ट्रान्स यता यो अरु प्यारामेडिक्सहरुमा चाहिँ सोध्छ है यो मेट्दै है यो मैले एनी कन्फ्युजन ठीक छ मिलेको छ नि पोजिसन रेशियो तिर जाउँ त्यसको एउटा राम्रो प्रब्लम एउटा छ हरानमा सोधेको पोजिसन रेशियो सिग्मा है यो पोजिसन रेशियो भनेको कस्तो भने एकजना मान्छे जसको चाहिँ जो चाहिँ 5 फिटको मान्छे छ रे हाइट चाहिँ वेट चाहिँ 100 किलो छ रे कस्तो देखिन्छ त्यो मान्छे फुटबल जस्तो देखिन्छ हैन वेट 100 किलो हाइट 5 फिट भनेपछि फुटबल जस्तो देखिन्छ अब त्यो मान्छेलाई पनि त राम्रो बन्न मन लाग्छ होला त्यसले अब के तरिका लगाउनु पर्छ भन्दाखेरि पोजिसन रेशियो लगाउनु पर्छ गर्नु पर्छ के भने यस्तो है पोजिसन रेशियो भनेको मोटो खालको एउटा तार छ माथि फिक्स गरेको छ यसरी यसको डायमिटर धेरै छ हेर डायमिटर लेन्थ थोरै छ अब यसलाई के गर्ने त माथिको इनमा फिक्स गरेर तल चाहिँ तन्काउने के यसरी एकजना मान्छेको टाउको चाहिँ माथि फिक्स गर्यो हात दुईटा र खुट्टा दुईटामा चाहिँ तान्न लाउने तल तान्न लाउँदाखेरि के हुन्छ होला यसको यो डायमिटर के हुन्छ घट्छ डायमिटर घट्छ लेन्थ के हुन्छ बढ्छ यसरी यो नयाँ लेन्थ हुने भयो एल प्राइम अनि यो नयाँ डायमिटर हुने भयो डी प्राइम र यसमा जुन रेटले लेन्थ बढ्छ नि त्यही रेटले डायमिटर के हुनु पर्छ घट्नु पर्छ लुक एट हियर लेन्थ जुन रेटले बढ्छ नि त्यही रेटले डायमिटर के हुनु पर्छ घट्नु पर्छ द रेट एट व्हिच द लेन्थ इन्क्रिजेज must be equal to the rate at which diameter decreases यो भयो भने के हुन्छ यसको मास पनि एउटै हुन्छ हेरौँ त तरिका ठीक छ 100 किलोको मान्छे 5 फिटको मान्छेलाई 5 फिट 10 इन्ची बनाइदियो अनि त्यो वेट चाहिँ सर्लक्क जिउ पनि मिल्छ नि त मिल्दैन यो मान्छेमा चाहिँ ट्राई नगर्ने है फेरि मान्छेमा ट्राई गरे भने त फेरि उल्टो पाल्टो होला नि फेरि है मान्छे बन्दैन फेरि यसमा के कन्स्ट्यान्ट हुन्छ मास कन्स्ट्यान्ट यसको भोल्युम पनि कन्स्ट्यान्ट हुन्छ मास बाइ भोल्युम भएपछि डेन्सिटी पनि कन्स्ट्यान्ट हुन्छ यसको मतलब के हो थाहा छ एउटा स्टिलको तारलाई यसरी तन्कायो भने स्टिलको तार नै बन्छ भनेको सुरुमा तन्काउनु अगाडि डेन्सिटी रो थियो यसरी तन्काइसकेपछि पनि डेन्सिटी के हुन्छ रो नै हुन्छ इट मिन्स द मटेरियल व्हेन इट इज पुल डाउन इट अगेन बिकम्स द सेम मटेरियल स्टिलको तारलाई तानेर सुनको तार बन्छ भन्दैन हैन आँपको रुख रोप्या छौ रे अनि स्याउ फलेन भनेर रोएर त हुँदैन फल्दैन त्यो त त्यही भनेको है यो एनी कन्फ्युजन अब यहाँनिर यो सिग्माको डेफिनिसन आउँछ सिग्मा भनेको के हुन्छ भने लेन्थसँग रिलेटेडलाई लङ्गिट्युडिनल स्ट्रेन भन्ने डायमिटरसँग रिलेटेडलाई हामी ल्याटेरल स्ट्रेन भन्ने है सिग्मा भनेको रेशियो अफ ल्याटरल स्ट्रेन बाइ ल्याटरल स्ट्रेनलाई लङ्गिट्युडिनल स्ट्रेनले डिभाइड गर्ने केही गर्नु पर्दैन कहिलेकाहीँ यो फर्मुला हाल्न साथ आउने प्रब्लम पनि सोधिरहेको हुन्छ कन्फ्युज नहुने धेरैले यो रेशियो उल्टो पाल्टो गर्छ है सो लुक एट हियर एलए हेलो कुन पहिला आउँछ अल्फाबेटिकली हाल्दा एलए आउँछ नि त्यसैले त्यसलाई माथि राख्ने
अल्फाबेटिकल अर्डरमा ल्याटरल र लङ्गिट्युडिनलमा ल्याटरल अगाडि आउँछ, त्यसैले यसलाई चाहिँ न्युमेरेटरमा राख्ने, लङ्गिट्युडिनललाई डिनोमिनेटरमा राख्ने। अब ल्याटरल भनेको त यो भ्यू हो नि त, यो डायमिटर वाला भ्यू हो, त्यसैले चेन्ज इन डायमिटर बाई ओरिजिनल डायमिटर डिभाइडेड बाई लङ्गिट्युडिनल भनेको चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ। अब लेन्थ बढ्दाखेरि डायमिटर घट्ने भएकोले वी इन्ट्रोड्युस हियर नेगेटिभ साइन। यति हो सिग्माको, बुझ्यो? यो सिग्मा भनेको माइनस डेल्टा टी बाई डी अनि डेल्टा एल बाई एल। ओके, अब त्यसपछि यसको युनिट हुँदैन, डाइमेन्सन पनि हुँदैन, यसको थ्योरेटिकल भ्यालु सम्झिराख है। थ्योरेटिकल टीएच भनेको यसको थ्योरेटिकल भ्यालु, चाहिँ -1 देखि 1/2 सम्म हुन्छ है, कहिलेकाहीँ सोधिदिन्छ। अनि प्र्याक्टिकल भ्यालु भनेको एक्सपेरिमेन्टबाट आएको भ्यालु, प्र्याक्टिकल भ्यालु भनेको नेगेटिभ चाहिँ हुँदो रहेछ, 0 बाट 1/2 सम्म हुन्छ, 0 to 1/2 सम्म हुन्छ प्र्याक्टिकल भ्यालु। अब कुरो आयो, यो चाहिँ सम्झिने है, यो भ्यालुहरु सम्झिने। अब यसको एउटा न्युमेरिकल एक्जाममा सोधेको छ, त्यो न्युमेरिकल एक्जाम है त, पनि मेटिदिन्छ है माथिको डेफिनिसन। ओके, क्वेशन नम्बर 4 होला। फर नो चेन्ज इन भोल्युम, यो धरानमा सोधेको क्वेशन है, बीपीकेआईएचएस मा सोधेको क्वेशन। फर नो चेन्ज इन भोल्युम, भोल्युममा चेन्ज भएन भने भ्यालु अफ सिग्मा इज, सिग्मा भनेको पोजिसन रेशियोको भ्यालु भनेको है। ए नम्बरमा यही लेख्दिए अप्सन 1, बी मा 0, सी मा इन्फाइनाइट, डी मा 0.5। ओके, कसैलाई के आइडिया छ? ओके, यसमा यो प्रोब्लम सल्भ गर्नुभन्दा अगाडि फर्मुला एउटा यसको लागि रिलेटेड फर्मुला निकाल्छु है त म, निकाल्ने त्यसपछि एक्जाममा चाहिँ डाइरेक्ट हाल्ने हो। अब यसको फर्मुला निकाल्न खोज्दैछु। यसमा नो चेन्ज इन भोल्युम, यो सिग्मा, हामी चाहिँ भोल्युम पनि छ लेन्थसँग, यो सिग्मा भनेको त डायमिटर र लेन्थसँग रिलेटेड। यहाँ सुनौ है, सिग्मा इज रिलेटेड विथ डायमिटर एन्ड लेन्थ, इट इज नट रिलेटेड विथ भोल्युम। So we have to express that sigma in terms of volume first. कसरी गर्छौं यहाँ हेर्नु है त, यो सबै तारहरु, तार भनेको कस्तो शेपको हुन्छ? सिलिन्ड्रिकल शेप। अब त्यो सिलिन्ड्रिकल शेपमा भोल्युम कति हुन्छ? फर अ वायर, यो फर्मुला निकाल्न खोज्दै छु है। यसको सोलुसन भन्दा नि फर अ वायर भोल्युम भनेको कति हुन्छ त? जस्तै यो तार छ रे, यो तारको यो डायमिटर भयो, यसको लेन्थ एल छ भने भोल्युम भनेको पाई डी स्क्वायर बाई 4 इन्टु लेन्थ एल हुन्छ है। अब हामी लेख्छौं यो भोल्युममा चेन्ज इन भोल्युम लेख्नु पर्यो के। फिजिक्समा लेख्दाखेरि चाहिँ यसलाई हामी के लेख्छौं? इरर इन भोल्युम, परमिसिबल इरर इन भोल्युमलाई हामी डेल्टा भी लेख्छौं बाई भी। सुन, यो भनेको डेल्टा भी भनेको के हो? इरर इन भोल्युम बाई ओरिजिनल भोल्युम भनेको। यहाँ हेरौँ, यहाँ कन्स्ट्यान्टहरु लेख्न पाइदैन, पाई 4 कन्स्ट्यान्ट हो, नलेख्ने। डी को पावर 2 छ नि, त्यसैले 2 लाई अगाडि ल्याउने। 2 डायमिटर मेजर गर्दा कति इरर थियो डिभाइडेड बाई अर्को डी प्लस एल को पावर कति छ? 1 छ, त्यसैले 1 इन्टु डेल्टा एल बाई एल। यसरी लेख्नु पर्छ है। 2 times delta d by d plus delta l by, बुझ्यो है? डेल्टा l by l टल्कियो एक ठाउँमा। अब जस्तै यो सम्झिने कसरी? जस्तै y इक्वल्स टु a टु दी पावर p इन्टु b टु दी पावर q छ भने यसलाई लेख्ने कसरी भने
डेल्टा y by y भनेको लेख्ने यसरी p डेल्टा a by a डाइमेन्सन भन्ने च्याप्टरमा पढ्नु पर्छ q इन्टु by b यसरी लेख्ने हो है यस्तै गरी लेखेको अब दुईटै साइडमा डेल्टा v by b लाई डेल्टा l by l ले डिवाइड गर त ल डिवाइड गर्ने यसरी डिवाइड गरे मैले डिवाइड गर्दा यो जे छ त्यही लेख्ने हो लेखे इक्वल्स टु यो डिवाइड गरौँ त कति आउँछ 2 टाइम्स डेल्टा d by d by डेल्टा l by l यताको टर्म्स कति आउँछ प्लस 1 आउँछ हैन त म्युट गर है बाबु कसको स्वाइङ स्वाइङ आइरहेछ साउन्ड ओके अब यसलाई एज इट इज लेखौँ अर्को साइडको हेरौँ त अर्को साइडकोमा 2 यो टर्म्स भनेको के हो त यो डेल्टा d by d by डेल्टा l by l भनेको त यो त सिग्मा हो त्यहाँनिर माइनस साइन थियो त्यसैले यसलाई म 2 इन्टु माइनस सिग्मा प्लस 1 लेख्छु आउँछ किन माइनस सिग्मा सिग्मा भनेको के थियो अघि डेफिनिसनमा हेरौँ त डेल्टा d by d माइनस अनि डेल्टा l by l थियो नि त त्यसैले माइनस 2 सिग्मा यो भनेको के हुन्छ 1 माइनस 2 सिग्मा यहाँनिर के छ डेल्टा v by b यतातिर अब के लैजाऊ डेल्टा l by l यो फर्मुला लगाउने यसमा रिलेसन थाहा हुनुपर्छ यहाँनिर लेखिदिनु भयो डेल्टा v by b by डेल्टा l by यो आउँछ यो रिलेसनसम्म आउँछ यो रिलेसन डाइरेक्टली हाल्ने हो है डेल्टा v by b इक्वल्स टु 1 माइनस 2 सिग्मा डेल्टा l by l अब बल्ल प्रब्लममा जाउँ यो फर्मुला लगाउने है यो सम्झिने फर नो चेन्ज इन भोल्युम यो डेरिभेसनमा कसैलाई केही समस्या छ कसैलाई केही समस्या छ भने भन मलाई लाग्छ छैन होला बुझेको छ होला अब क्वेशनतिर जाउँ नो चेन्ज इन भोल्युम भनेको के हो डेल्टा v को ठाउँमा कति राख्नु पर्यो यसको ठाउँमा 0 हाल्नु पर्यो अब ल हेर 0 by v इक्वल्स टु 1 माइनस 2 सिग्मा डेल्टा l by l यो भनेको त 0 हो 0.5 छ यस यो डेल्टा l by l कहिले पनि 0 हुँदैन है लंगिट्युडिनल स्ट्रेन 0 हुनलाई त के लेन्थ इन्फाइनाइट हुनु पर्यो कि डेल्टा l 0 हुनु पर्यो सो यसले के दिन्छ त 1 माइनस 2 सिग्मा इक्वल्स टु 0 यहाँबाट सिग्मा भनेको कति आउँछ 1/2 फेरि 1/2 एन्सर छैन भनेर ई नम्बरमा 1/2 हाल्दा होला नि तिमीहरू 0.5 एन्सर इज डी एन्सर डी भयो यसरी सल्भ गर्ने अलिकति यो डेरिभेसनको कन्सेप्ट लगाउनु पर्यो यो डेरिभेसन चाहिँ याद गर्नुपर्छ है थाहा छैन भने पनि निकाल्नलाई त्यति गाह्रो छैन कहिलेकाहीँ बिर्सिरहेको हुन्छ 1 माइनस हो कि प्लस हो कि भन्ने हुन सक्छ प्लस नै भए पनि त यहाँ यो अप्सन नै छैन है मेटे है त मैले यो है ओके पोजिसन रेसियोको यो भयो अब एक्सटेन्सन आफ्नो वेटले गर्दाखेरि ल एउटा एक्सटेन्सन ड्यू टु सेल्फ वेट भन्ने छ एक्सटेन्सन नम्बर 5 नै लेखौं एक्सटेन्सन ड्यू टु सेल्फ वेट मोस्ट इम्पोर्टेन्ट है यो एक्सटेन्सन ड्यू टु सेल्फ वेट m with length
cross section A of cross section A and Young's modulus y is given by विषय यो चाहिँ इन्जिनियरिङ इन्ट्रान्समा सोधेको छ है धेरैचोटि जता पनि सोध्न सक्छ लेट्स राइट फ्रम ए मा मास m दिएको छु mg by ya mg l by ya option B मा mgl by 2ya C मा 2mgl by ya option D मा Any idea with you? नयाँ टर्म है सेल्फ वेट आफ्नै वेटले के यो भनेको कस्तो हो भने एउटा रड छ रे रड छ यो तन्किनलाई त भुइँमा यसरी हालेर त तन्किदैन यसलाई त झुन्डाएर राख्नु पर्यो झुन्डाएर राखेको छ यसको मास m छ यसको लेन्थ l छ भने यसको एरिया अफ क्रस सेक्सन a छ यंग्स मोडुलस y छ भने कति हुन्छ त यसको एक्सटेन्सन यतिकै राख्दा तन्किन्छ कि तन्किदैन भनेको के तन्किदैन भने चाहिँ 0 लेख्नु पर्यो तन्किन्छ भने कुन फर्मुला मिल्छ भनेर लेख्नु पर्यो अब यसमा कुनै लोड झुन्डाउँदाखेरि त तिमीले पढिसकेका छौ झुन्डाउँदाखेरि त फर्मुला यो भइगयो नि यहाँ हेरौँ त y = यहाँ हेर है म यहाँ गर्दै छु y भनेको त स्ट्रेस बाइ स्ट्रेन हो स्ट्रेस भनेको फोर्स बाइ एरिया स्ट्रेन तलबाट जाँदाखेरि यहाँ तल डेल्टा l माथि l हुन्छ यहाँबाट एक्सटेन्सन निकाल्दा के हुन्छ डेल्टा l = यहाँ हेरौँ त f * l by ya अब यो f को ठाउँमा यो m भयो आफ्नै वेटले तान्ने भन्ने भएपछि यो मास त सबैलाई तान्छ नि त ग्राभिटीले त्यसैले यसलाई mg यहाँ हेर यो mg को ठाउँमा यहाँ हेरौँ एकछिन यहाँ सुन त यदि यसमा लोड क्यापिटल M झुन्डाएको छ भने यो m हुने भयो यो चाहिँ ह्याङ्गिङ लोडको लागि भयो तर हाम्रो ह्याङ्गिङ लोड नभनिकन सेल्फ लोड भनेको छ के सेल्फ वेट भनेको छ त्यसैले अलिकति कुरो बुझ्नु पर्यो यहाँ हेर्नु है लोड झुन्डायो भने यहाँ भएका सबै मोलिक्युलहरुलाई तल तान्छ तर यो लोड झुन्डाएन भने आफ्नै लोडले कतिलाई तान्छ त आफ्नै लोडले तान्ने भनेको यहाँनिर सीजी पोइन्ट हुन्छ लुक एट हियर इट इज सीजी भनेको सेन्टर अफ ग्राभिटी पोइन्ट आफ्नै लोडले चाहिँ सीजी पोइन्ट भन्दा मुनिका मोलिक्युल मात्र तल तान्छ है सीजी पोइन्टले के गर्छ रे सीजी पोइन्ट भन्दा मुनिका मोलिक्युल मात्र तान्छ सेल्फ वेटले आफ्नो वेटले चाहिँ सीजी पोइन्ट भन्दा मुनिका लोड मात्र तान्ने भएपछि यो टोटल लेन्थ l भए पनि काम लाग्ने लेन्थ त यति मात्र भयो l/2 मात्र भयो जस्तै सर्पसँग खुट्टा छ खुट्टा त पहिला त थियो नि त खुट्टाको युज नभएपछि खुट्टा हराउँदै गयो भने जस्तै हो यहाँ पनि टोटल लेन्थ l हो तर सेल्फ वेटले त सीजी पोइन्ट भन्दा मुनिको मोलिक्युल मात्र तानेपछि हामीलाई चाहिने इफेक्टिभ लेन्थ कति भयो ओन्ली l/2 त्यसैले यो l को ठाउँमा के लेख्नु पर्यो यहाँनिर l को ठाउँमा l/2 लेख्ने यहाँ लेखिराखौँ है ओन्ली द मोलिक्युल्स बिलो सीजी पोइन्ट ड्यू टु सेल्फ वेट लेख्दा हुन्छ है ठाउँमा ड्यू टु सेल्फ वेट
only the molecules below CG point are pulled down, right? Are pulled down. है त्यसैले यो त्यो बेला चाहिँ इफेक्टिभ लेन्थ L/2 भयो। अब सकियो नि FL/2AY 2YA भयो। F को ठाउँमा के लेख्ने सेल्फ वेट कति छ स्मल m mg L/2YA। So answer is B is the answer। यो सेल्फ वेट पढाउँदाखेरि ह्याङ्गिङ वेट पनि बुझ्नु पर्यो, सेल्फ वेट दुईटै बुझ्नु पर्यो। मैले चाहिँ न्यूमेरिकल बनाएर गर्दिएँ यसलाई। एनी कन्फ्युजन यसमा? केही कन्फ्युजन छ भने भन। सर त्यो ह्याङ्गिङ वेट भयो भने के हुन्छ? यो सेल्फ वेट बुझ्यो बाबु। ह्याङ्गिङ वेट भयो भने यस्तो हुन्छ के ह्याङ्गिङ वेट भयो भने यो L नै लेख्ने। ह्याङ्गिङ वेट भयो भने यही नै हुन्छ के फर्मुला यही नै हुन्छ। तर F को ठाउँमा चाहिँ के हुन्छ ह्याङ्गिङ वेटको मास। सपोज ह्याङ्गिङ वेट चाहिँ क्यापिटल M छ भने यसको ठाउँमा के हुन्छ mg L/A × डेल्टा L। यति हुन्छ, यति मात्र हुन्छ। A × डेल्टा L है, डेल्टा L है यो A × डेल्टा L हुन्छ है। mg L/A × डेल्टा L हुन्छ। यति हाले हुन्छ राम्रो देखिन्छ। बाबु बुझ्यौ तिमीले? लेन्थ टोटल नै लेख्नु पर्छ किनभने all the molecules contained on the wire are pulled down। सबै मोलिक्युल तानिने भयो नि त। सबै मोलिक्युल तानिने भएपछि तिमीले के लेख्नु पर्यो लेन्थ L नै हुने भयो र तल तान्ने मास कति हो त यो क्यापिटल M हो। हेर त यहाँ क्यापिटल M लेखेको छ। बाबु बुझ्यौ तिमीले? यस सर बुझ्यो। यसलाई मैले मेटिदिएँ। अब अर्को एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन छ ल एउटा, त्यसपछि चाहिँ हामी बिदा लिउँला ल। ओके अब हामी y र a को रिलेसन हेरौँ। The spring constant of number 5 हो कि 6 होला। The spring constant of a wire, एउटा wire को spring constant wire having Young's modulus by Young's modulus y छ, length L छ and cross sectional area A is YA/L, B मा YL/A, C मा 2YA/L, ओके यो धेरै सजिलो हो। तिमीहरु आफै पनि सल्भ गर्न सक्छौ। यो त धेरै सजिलो क्वेशन। यसको कसरी गर्ने त ल यतातिर हिन्ट्स दिदैछु है म। अब यहाँ दिएको छ स्प्रिङ कन्स्ट्यान्ट के दिएको छ, त्यसपछि यंग्स मोडुलस y दिएको छ अनि L दिएको छ अनि A दिएको छ। यिनीहरुको फर्मुला लेख भन्यो के को फर्मुला लेखौ न, के सँग रिलेटेड फर्मुला y सँग। ल y को पहिला लेखौ। y भनेको F * L / A * डेल्टा L यो हैन y को फर्मुला। त्यसपछि अर्को छ के सँग रिलेटेड फर्मुला के छ F = K * डेल्टा L हैन त यही हैन।
अब यो f को भ्यालु यहाँ ल्याएर हाल्दिउ त k into delta L by a into delta L. delta L गयो कति आयो त y भनेको kl by a आयो के भनेको के आयो त अब y a by l आयो आन्सर आइहाल्यो नि y a by l भनेको कुन आन्सर हो a is the answer गाह्रो छ No, sir. ओके अब यो भन्दा अलिकति डेप्थमा गएको क्वेशन एउटा दिन्छु है त गाह्रो छैन होला यो त इट्स भेरी इजी न्यूमेरिकल क्वेशन है यो आईओई को क्वेशन हो है इन्जिनियरिङ को है नम्बर 7 मा in a crystal मा है crystal having interatomic spacing lattice spacing भन्दा नि हुन्छ ल lattice spacing 1 angstrom with Young's modulus 10 to the power 11 Newton per meter square. The spring constant is यसको spring constant कति हुन्छ is dot Newton per meter पनि अब किन सबमिट गर्नु टेन भयो अप्सन बी मा 11 अप्सन सी मा 0.1 अप्सन डी मा ए मा 10 बी मा 11 सी मा 0.1 डी मा 100 यो त्यति गाह्रो क्वेशन छैन एउटा यहाँ हेरौँ त यहाँ यंग्स मोडुलस छ स्प्रिङ कन्स्ट्यान्ट छ भने चाहिँ यो दुईटाको रिलेसन लेख्नु पर्यो पहिला भर्खर निकाले के भनेको के छ y a by l भर्खर हैन y a by l के भनेको याल भनेर सम्झिनु के याल भनेर है अब यो क्रिस्टलमा ल्याटिस स्पेसिङको कुरा अलिकति गर्छु म यो क्रिस्टल छ क्रिस्टलमा यस्तो खालको ल्याटिस प्लेनहरु थुप्रो हुन्छ र त्यहाँनिर ल्याटिस एटमहरु हुन्छ एटम यसलाई हामी ल्याटिस पोइन्ट पनि भन्छौं एटमहरु ल्याटिस स्पेसिङलाई हामी इन्टर एटोमिक स्पेसिङ पनि भन्छौं है कुरो एउटै हो यसरी एटमहरु यसरी बस्या हुन्छ यो एउटा एटमबाट अर्को एटमसम्मको डिस्टेन्स चाहिँ जहिले पनि फिक्स्ड हुन्छ यसलाई हामी ल्याटिस स्पेसिङ भन्छौं डी यो पनि डी हो यो पनि डी हो यो पनि डी हो यो पनि डी हो यो 2 डाइमेन्सनमा है 2 डाइमेन्सनमा चाहिँ भनेपछि यसले के बनाउने भयो स्क्वायर बनाउने भयो लुक एट हियर स्क्वायर 3 डाइमेन्सनमा के बनाउँछ होला यसले क्यूब बनाउँछ हामीलाई एरिया छ यसमा लेन्थ यो l बराबर कति हुन्छ d हुन्छ a बराबर कति हुन्छ त यसको एरिया कति हुन्छ त अब d स्क्वायर हैन स्क्वायर को एरिया के d स्क्वायर भनेको l स्क्वायर भयो र फाइनली हाम्रो फर्मुला के हुन्छ k y a by l छ भने y a को ठाउँमा d स्क्वायर सरी d l j लेख है l स्क्वायर अनि d स्क्वायर लेखौं न बुझ्ने हो है केही छैन d स्क्वायर बाइ यो d कति भयो त y into d भयो देखिन्छ सो फाइनली y into d यो त दिया छ y भनेको कति छ 10 to the power 11 10 to the power 11 d भनेको 1 आंगस्ट्रम आंगस्ट्रम भनेको कति हो
1 आर्मस्ट्रङ भनेको 10 to the power -10 कति आयो त भयो 10 आयो आन्सर इज ए इज द आन्सर 10 यसरी गर्छौं हामी है यसरी गर्छौं ल अब आजलाई मैले यति नै गर्छु ल यसमा केही कन्फ्युजन छ अब अर्को दिन सायद यसमा केही क्वेशनहरु छन् भने गरौँला नभए अर्को च्याप्टर सुरु गरौँला विस्कोसिटीहरु सुरु गर्छु म अर्को दिन चाहिँ थ्यांक यू सर स्टुडेन्टहरुलाई एउटा च्याट बक्समा हामीले एउटा फर्म फिलअप गर्न राखेका छौं कसैले भर्नु भएको छैन भने फर्म फिलअप गरिदिनु न है अनि भोलि पनि अब एज युजुअल टाइममा हुन्छ क्लासहरु लिनु होला अरु साथीहरुलाई पनि तपाईहरुले खबर गर्नु होला है क्लासको लागि क्लासमा हुँदैछ भनेर खबर गर्नु है त फर्म फिलअप गर्नु भएको छैन भने फिलअप गरिदिनु ओके सर नवीन सर म छुटौं कि के हो त हुन्छ सर हुन्छ ल थ्यांक यू सो मच है गुड नाइट सर गुड नाइट है सबै